सहकार्य हुन नसक्ने बताएका छन् शुक्रबार बसेको संसदीय दलको बैठकपछि उनले प्रतिगमनकारी शक्ति लोकतन्त्र सङ्घीयता र गणतन्त्र विरोधी कुनै शक्तिसँग राजनैतिक सहकार्य हुन नसक्ने बताएका हुन् त्यो शक्ति भनेको केपी शर्मा ओली भएको भन्दै उनले अब सङ्घीयता पक्षधर शक्तिहरू मिलेर नयाँ सरकार गठन गरिने बताएका छन् सङ्घीयता पक्षधर लोकतन्त्र पक्षधर र गणतन्त्र पक्षधर शक्तिहरू बिच सहकार्य र समन्वय गरेर मुलुकलाई निकास दिने पक्षमा आफूहरू रहेको उनले बताएका छन् बैठकपछि प्रतिक्रिया दिँदै अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले समेत असंवैधानिक ठहर गरिसकेको अवस्थामा संविधान उल्लङ्घन गर्ने कार्यकारिणी प्रमुखले आफ्नो पद त्याग्नुपर्ने बताएका छन् जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नेपाली काङ्ग्रेसको छलफलमा वर्तमान विकसित घटनाक्रममा एकसाथ जाने विषयमा कुरा भएको बताएका छन् काङ्ग्रेस सभापति देउवाले देउवाको निवास बुढा निलकण्ठमा दुई पार्टीका शीर्ष नेताहरूको छलफल भएको थियो सबै मिलेर जाने कुरा भएको छ ठिक छ मिले जाउँ भन्यो उनले भने अब माओवादी केन्द्रसँग पनि कुरा गर्छौँ त्यसपछि निष्कर्ष निकाल्छौँ उनले काङ्ग्रेस र जसपा बीच कुनै सहमति नभएको पनि बता बताएका छन् उनले जेलमा रहेका आफ्ना पार्टीका नेता कार्यकर्ता छुटाउनु पर्ने मुद्दा फिर्ता हुनुपर्ने नागरिकता विवाद समाधान गर्नुपर्ने लगायतका विषयमा छलफल भएको बताएका छन् काङ्ग्रेससँगको छलफलपछि अध्यक्ष ठाकुरले आफ्नो मागहरू जसले सुन्छ आफूहरू त्यहीसँग सहकार्य गर्ने प्रतिक्रिया दिएका थिए रेशम चौधरी सहितका हाम्रा साथीहरू जेलमा छन् छाड्नुपर्छ नागरिकताको मुद्दा छँदैछ मुद्दा फिर्ता पनि छँदैछ उनले भने हामी एमाले माओवादी र काङ्ग्रेस सबैसँग सम् संवादमा छौँ तर अझै कुरा मिलिसकेको छैन उनले आफूहरूलाई प्रधानमन्त्री बनाउन ओलीले गरेको प्रस्तावबारे अनभिज्ञ रहेको बताएका छन् म त यो कुरा अझै सुन्दैछु यो त मेरा लागि प्लिजिङ सरप्राइज भयो ठाकुरले जसपा सत्तारूढ र नेकपा र प्रतिपक्ष सबैसँग छलफलमा रहेको बताएका छन् माओवादी काङ्ग्रेस र जन प्रधानमन्त्रीसँग पनि संवाद गर्नुभयो के निचोड निकाल्नु भयो त भन्ने पत्रकारहरूले सोधेको यो प्रश्नमा अन्तिममा उनले भने हाम्रा लागि सबै ओली सरकार नै हो आज अझै जसपा संसदीय दलको बैठक सिंहदरबारमा बसेको थियो उक्त बैठकले सरकारमा जाने नजाने कुनै टुङ्गो गर्न सकेन भने संसदीय दलको नेता पनि चयन गर्न नसकेको बताएका छन्